नमस्कार, म सुमन बस्नेत। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट सिक्न चाहने कक्षा 11 का भाइ बहिनीहरूलाई यो भिडियोमा स्वागत छ। यो भिडियो ट्युटोरियलमा बैंक रिकन्सिलिएसन स्टेटमेन्ट के हो र कसरी सजिलै बुझेर तयार पार्न सकिन्छ भनी सिक्नेछौँ। एउटा व्यापारिक संस्थाले आफ्ना सबै बैंकिङ कारोबारहरूको अभिलेख क्याश बुकको बैंक कलममा राख्ने गर्दछ। बैंक मार्फत प्राप्त हुन आएका रकमहरू साथै बैंकमा जम्मा गरिएका रकमहरू क्याश बुकको डेबिट साइडमा देखाइएको हुन्छ। त्यसैगरी बैंक मार्फत भुक्तानी गरिएका सम्पूर्ण रकमहरू क्रेडिट साइडमा देखाइएको हुन्छ। त्यसैगरी बैंकले ग्राहकसँग गरेको कारोबारको अभिलेखलाई पासबुक वा बैंक स्टेटमेन्टमा देखाउने गर्दछ। बैंकले जम्मा हुन आएको रकमलाई क्रेडिट साइडमा र भुक्तानी गरेको रकमलाई डेबिट साइडमा देखाउने गर्दछ। क्याश बुकमा जे जति रकम डेबिट भएको छ, त्यो डेबिट भएका रकमहरू बैंकले क्रेडिट साइडमा देखाउँछ। जस्तै क्याश बुकमा यहाँ 5,000 रुपैयाँ डेबिट भएको छ भने यो कुरो पासबुकको क्रेडिट साइडमा देखिएको हुन्छ। त्यसैगरी क्याश बुकमा क्रेडिट साइडमा यहाँ 3,000 रुपैयाँ देखिएको छ, जुन कुरो पासबुकको डेबिट साइडमा देखिएको हुन्छ। अर्थात् क्याश बुकमा डेबिट हुने कुरो पासबुकको क्रेडिट तर्फ देखिन्छ, क्याश बुकको डेबिट हुने कुरो पासबुकको क्रेडिटमा र क्याश बुकमा क्रेडिट हुने कुरोहरू पासबुकको डेबिटमा देखिएको हुन्छ। महिनाको अन्त्यमा क्याश बुकले क्लोजिङ ब्यालेन्स 15,000 रुपैयाँ देखाएको छ। यो क्याश बुकको डेबिट ब्यालेन्स देखिएको छ। त्यसैगरी पासबुकले सो महिनाको अन्त्यमा 15,000 रुपैयाँ नै क्लोजिङ ब्यालेन्स देखाएको छ। क्याश बुकले देखाएको ब्यालेन्स र पासबुकले देखाएको ब्यालेन्स बराबर छ। यहाँ क्याश बुकले 15,000 रुपैयाँ ब्यालेन्स देखाएको छ र पासबुकले पनि 15,000 रुपैयाँ ब्यालेन्स देखाएको छ। यो दुईटै एक अर्कामा बराबर हुन्छ। तर समस्या कहाँ आइपर्छ भनेर भन्दाखेरि सधैँभरि यस्तो नहुन सक्छ। क्याश बुकले देखाउने ब्यालेन्स र पासबुकले देखाउने ब्यालेन्स फरक हुन सक्छ। के कारणले फरक भयो, किन फरक पर्यो भन्ने कुरोलाई समेटेर एउटा विवरण तयार पारिन्छ, जुन विवरणलाई बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ। यहाँनिर प्लिज नोट भनेर केही कुरा उल्लेख गरिएको छ। क्याश बुक डेबिटेड मिन्स इन्क्रिज इन क्याश बुक। क्याश बुक डेबिट हुनुको अर्थ हो क्याश बुक बढ्नु अर्थात् प्लस हुनु। त्यसैगरी क्याश बुक क्रेडिटेड मिन्स डिक्रिज इन क्याश बुक। क्याश बुक क्रेडिट हुनुको अर्थ हो माइनस र क्याश बुक डेबिट हुनुको अर्थ हो प्लस। त्यसैगरी पासबुक डेबिटेड भन्नुको अर्थ हो पासबुक घट्नु माइनस। त्यसैगरी पासबुक क्रेडिटेडको अर्थ हुन्छ प्लस अर्थात् पासबुक इन्क्रिज हुनु बढ्नु। यहाँ हामीले एउटा क्याश बुक लिएको छौँ र एउटा पासबुक लिएको छौँ। क्याश बुकले क्लोजिङ ब्यालेन्सको रूपमा 20,000 रुपैयाँ देखाएको छ। त्यसैगरी पासबुकले क्लोजिङ ब्यालेन्सको रूपमा 10,000 रुपैयाँ देखाएको छ। हामीले के देखिरहेको छौँ भने क्याश बुकले देखाएको ब्यालेन्स र पासबुकले देखाएको ब्यालेन्स मिल्दैन। यो दुईटै ब्यालेन्स त मिल्नु पर्ने हो, तर यो दुईटै ब्यालेन्स एक आपसमा मेल खाँदैन। अब के कारणले मेल खाएन त भनेर हामीले यो क्याश बुक र पासबुकलाई माइन्युटली हेर्यो भने हामीले थाहा पाउन सक्छौँ। हामीलाई थाहा छ क्याश बुकमा जे कुराहरू डेबिट तर्फ देखाइएको हुन्छ, ती कुराहरू पासबुकको क्रेडिट तर्फ देखाइएको हुन्छ।
अब हामीले यहाँ हेरौँ क्यास बुकको डेबिटमा 5,000 रुपियाँ देखाइएको छ भने पासबुकको क्रेडिटमा पनि 5,000 रुपियाँ देखाइएको छ। त्यसै गरी क्यास बुकको डेबिटतर्फ यहाँ 10,000 देखाइएको छ भने पासबुकको क्रेडिटतर्फ पनि 10,000 रुपियाँ देखाइएको छ। क्यास बुकको डेबिटतर्फ यहाँ एउटा 15,000 रुपियाँ देखाइएको छ, तर पासबुकको क्रेडिटतर्फ सो रकम देखिँदैन। त्यसै गरी यहाँ पासबुकको क्रेडिटमा देखिएको छ 2,000 रुपियाँ, जुन क्यास बुकको डेबिटतर्फ देखिएको छैन। अर्को हामी के देख्न सक्छौँ यहाँ भने क्यास बुकको क्रेडिटतर्फ 3,000, 4,000 र 3,000 तीनटा रकमहरू उल्लेख भएको छ, यहाँ दुईटा रकमहरू उल्लेख भएको छ। क्यास बुकको क्रेडिटमा 3,000 छ, पासबुकको डेबिटतर्फ 3,000 छ। क्यास बुकको क्रेडिटमा 4,000 रुपियाँ छ, पासबुकको डेबिटमा पनि 4,000 रुपियाँ छ। यो रकमले त फरक परेन, तर हामी यहाँ के देख्न सक्छौँ भने क्यास बुकको क्रेडिटमा 3,000 रुपियाँ देखिएको छ, तर पासबुकको डेबिटतर्फ यहाँनिर त्यो रकम देखिएको छैन। त यिनै केही कारणहरू छन्। क्यास बुकमा कुनै रकम देखाइएको छ, त्यो कुरो पासबुकमा देखिएको छैन, अथवा पासबुकमा कुनै रकम देखाइएको छ, त्यो कुरो क्यास बुकमा देखाइएको छैन। यस्तै अन्य थुप्रै कारणहरू हुन सक्छन्, जुन कारणहरूको कारणले गर्दाखेरि क्यास बुकले देखाउने ब्यालेन्स र पासबुकले देखाउने ब्यालेन्स मेल खाँदैन। अब एउटा परिभाषा लिउँ। एक निश्चित मितिमा नगदी किताबको बैंक महल र पासबुकले देखाउने मौजदात बीचको अन्तरका कारणहरू पत्ता लगाउने उद्देश्यका साथ निश्चित अवधिमा तयार गरिने विवरणलाई बैंक हिसाब मिलान विवरण भनिन्छ। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट इज प्रिपेयर्ड एट periodical intervals with a view to indicate the items which cause disagreement between the balance as per the bank columns of the cash book and the bank passbook on the given date। यो परिभाषा जे.आर. बार्टलीले दिएका हुन्। अब हामी नगदी किताब र पासबुकको मौजदातमा फरक पर्नुका कारणहरूबारे जान्नेछौँ। यहाँ एउटा पहिलो कारण छ, चेक जारी गरियो तर भुक्तानीका लागि बैंकमा प्रस्तुत भएन। चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट। एउटा उदाहरण हेरौँ। अ चेक अफ ₹5,000 इस्युड टु हरि। हरिलाई एउटा 5,000 रुपियाँको चेक जारी गरियो, तर बट नट प्रेजेन्टेड फर पेमेन्ट, तर ऊ पेमेन्ट लिन बैंकमा गएन। यस्तो हुन्छ। अब हामी हेरौँ यसको कारणले गर्दा हाम्रो क्यास बुक र पासबुकमा कस्तो असर हुन्छ। हामीले हरिलाई चेक जारी गर्यौँ भनेपछि क्यास बुकको क्रेडिटमा 5,000 रुपियाँ हामीले इन्ट्री गरिदिन्छौँ, माइनस गरिदिन्छौँ, तर पासबुकमा त्यो रकम डेबिट हुनुपर्ने, तर त्यहाँ कुनै इन्ट्री भएन। त्यसो भएपछि हाम्रो क्यास बुकले क्लोजिङ ब्यालेन्स 5,000 देखाउँछ, किनभने 10,000बाट 5,000 घट्यो, तर पासबुकले जतिको त्यति 10,000 रुपियाँ ब्यालेन्स दिएको छ। यहाँ हामीले सुरुवातमा क्यास बुकको र पासबुकको 10,000 रुपियाँ ब्यालेन्स राखेको छौँ। अब हामी के देख्न सक्छौँ भनेर भन्दाखेरि क्यास बुक 5,000ले घट्यो, अथवा हामी के पनि भन्न सक्छौँ भने पासबुक 5,000ले बढ्यो। त्यसै गरी हामी यहाँ अर्को एउटा कारण हेरौँ। बैंकमा चेक जम्मा गर्न वा सङ्कलन गर्न पठाइयो, तर जम्मा वा सङ्कलन भएन। चेक्स पेड अर डिपोजिटेड बट नट कलेक्टेड अर क्रेडिटेड बाई बैंक। अब एउटा इक्जाम्पल हेरौँ यहाँ। अ चेक अफ ₹5,000 पेड इन्टु बैंक बट नट कलेक्टेड अर क्रेडिटेड बाई बैंक भनेर भनेको छ। अब यसको कारणले हाम्रो क्यास बुक र पासबुकमा के असर गर्छ हामीले हेरौँ। यहाँ हामीले सुरुमा क्यास बुक र पासबुक दुईटैमा 10,000 रुपियाँ ब्यालेन्स लिएको छौँ। अब एउटा चेक 5,000 रुपियाँ बैंकमा जम्मा गर्न पठायौँ हामीले भनेपछि हामीले क्यास बुकको डेबिटतर्फ 5,000 रुपियाँ प्लस गरिदिन्छौँ, हैन। त
तर यसको पासबुकमा क्रेडिट साइडमा कुनै इन्ट्री भएन। यसको अर्थ के हो भनेर भन्दाखेरि क्यास बुकले 15,000 रुपियाँ ब्यालेन्स देखायो र पासबुकले जतिको त्यति 10,000 ब्यालेन्स देखायो। यसबाट हामी के बुझ्न सक्छौँ भने क्यास बुक 5,000 ले बढ्यो अथवा पासबुक 5,000 ले घट्यो। अब अर्को एउटा कारण हेरौँ। जस्तै यहाँ दिएको छ चेक डिपोजिटेड इन्टु द ब्याङ्क बट डिसअनर्ड। ब्याङ्कमा चेक जम्मा गरियो तर चेक अप्रतिष्ठित भयो। अब विभिन्न कारणले गर्दा चेक अप्रतिष्ठित हुन सक्छ। भन्नुको अर्थ के हो भने ब्याङ्कले त्यो चेकको भुक्तानी दिन अस्वीकार गर्दछ भने त्यसलाई हामीले चेक अप्रतिष्ठित भएको भनेर भन्छौँ। चेकको प्रतिष्ठा रहेन, इज्जत रहेन, अर्थात् ब्याङ्कले चेकको भुक्तानी दिन मानेन। एउटा इक्जाम्पल यहाँ हेरौँ। अ चेक अफ ₹5,000 रिसिभ्ड फ्रम सबल वाज पेड इन्टु ब्याङ्क। सबलबाट प्राप्त भएको 5,000 को चेक हामीले ब्याङ्कमा जम्मा गर्यौँ, बट डिसअनर्ड बाई ब्याङ्क। तर त्यो चेक ब्याङ्कले डिसअनर्ड गरिदियो। अब कुरो के छ भनेर भन्दाखेरि क्यास बुक र पासबुकमा कस्तो असर हुन्छ त? जब हामीले चेक डिपोजिट गर्न पठाउँछौँ तब हामी क्यास बुकको डेबिट साइडमा 5,000 रुपियाँ प्लस गरिदिन्छौँ हामीले, तर त्यसको इन्ट्री पासबुकमा भएन किनभने चेक त ब्याङ्कले डिसअनर गरिदियो, जम्मा गर्न अस्वीकार गरिदियो। त्यो डिसअनर भयो, चेक जम्मा भएन। नभइसकेपछि हामी के देख्छौँ भनेर भन्दा क्यास बुकको डेबिट साइडमा 15,000 रुपियाँ ब्यालेन्स भयो र पासबुकको क्रेडिट साइडमा हामी देखिरहेछौँ 10,000 मात्रै ब्यालेन्स देखाइरहेको छ। यसको अर्थ के हो भयो भने क्यास बुक 5,000 ले बढ्यो अथवा पासबुक 5,000 ले घट्यो। अर्को कारण हेरौँ हामी यहाँ। अर्को कारण यहाँ छ ब्याङ्कले ब्याज दियो वा अन्य कुनै आम्दानी क्रेडिट गर्यो तर नगद किताबमा प्रविष्टि भएन। इन्ट्रेस्ट अर एनी इन्कम क्रेडिटेड बाई ब्याङ्क बट नट रेकर्डेड इन क्यास बुक। एउटा इक्जाम्पल हेरौँ यहाँनिर। जस्तै इन्ट्रेस्ट अलाउड बाई ब्याङ्क ₹2,000 बट नट रेकर्डेड इन क्यास बुक। ब्याङ्कले 2,000 रुपियाँ इन्ट्रेस्ट दियो, ब्याज दियो हामीलाई, तर त्यो कुरो क्यास बुकमा रेकर्ड भएन। अब क्यास बुक र पासबुकमा के असर हुन्छ त? ब्याङ्कले ब्याज दिएपछि हाम्रो पासबुकको क्रेडिट साइडमा 2,000 रुपियाँ प्लस गरिदियो, तर क्यास बुकको डेबिट साइडमा त्यसको कुनै इन्ट्री भएन। अब यसबाट के हुने भयो त भनेर भन्दाखेरि पासबुक बढ्ने भयो र क्यास बुक घट्यो है। क्यास बुक 2,000 ले घट्यो अथवा हामी भन्न सक्छौँ पासबुक 2,000 ले बढ्यो। त्यस्तै अर्को एउटा कारण हेरौँ हामी। ब्याङ्क चार्ज इन्ट्रेस्ट अन ओभरड्राफ्ट कमिसन डेबिटेड बाई ब्याङ्क। ब्याङ्कले ब्याङ्क चार्ज या इन्ट्रेस्ट अन ओभरड्राफ्ट या कमिसन बापत रकम हाम्रो डेबिट गरिदियो, तर त्यो कुरो क्यास बुकमा लेखिएन भने। जस्तै एउटा इक्जाम्पल हेरौँ यहाँ। ब्याङ्क चार्ज डेबिटेड बाई ब्याङ्क ₹2,000 बट नट रेकर्डेड इन क्यास बुक। यहाँ क्वेसनले भनिरहेको छ कि ब्याङ्कले ब्याङ्क चार्ज बापत 2,000 रुपियाँ कटायो, डेबिट गरिदियो, तर त्यो कुरो क्यास बुकमा रेकर्ड भएन। क्यास बुक र पासबुकमा के हुने भयो त भनेर भन्दा जब ब्याङ्कले डेबिट गरिदियो 2,000 रुपियाँ पासबुकमा, तर क्यास बुकमा क्रेडिट साइडमा त्यो इन्ट्री हुनुपर्ने इन्ट्री भएन भनेपछि अब हामी के देख्छौँ भनेर भन्दा क्यास बुकमा ब्यालेन्स जतिको त्यति 10,000 रुपियाँ रह्यो, तर पासबुकमा 2,000 रुपियाँ घटेकोले ब्यालेन्स 8,000 रुपियाँ देखिन आयो। अब हामी यहाँ के भनेर भन्न सक्छौँ भन्दाखेरि पासबुक 2,000 रुपियाँले घट्यो अथवा के पनि भन्न सकिन्छ भने क्यास बुक 2,000 रुपियाँले बढ्यो। अर्को कारण हेरौँ। जस्तै यहाँ डाइरेक्टली पेड बाई ब्याङ्क अन बिहाफ अफ कस्टमर बट नट रेकर्डेड इन क्यास बुक। ब्याङ्कले ग्राहकको तर्फबाट सोझै भुक्तानी गर्यो तर नगद किताबमा प्रविष्टि भएन। अब एउटा इक्जाम्पल हेरौँ। इन्सुरेन्स प्रिमियम पेड बाई ब्याङ्क अन स्ट्यान्डिङ अर्डर ₹2,000 बट नट रेकर्डेड इन क्यास बुक भन्छ। ग्राहकको स्ट्यान्डिङ अर्डर अनुसार ब्याङ्कले के गरिदियो भने इन्सुरेन्स प्रिमियम तिर्दियो, तर त्यो कुरो क्यास बुकमा रेकर्ड भएन, हामीलाई जानकारी भएन, हामीले क्यास बुकमा रेकर्ड गरेनौँ। अब यो क्यास बुक र पासबुकमा के असर हुन्छ त भनेर हेरौँ। पासबुकमा त ब्याङ्कले 2,000 रुपियाँ घटाइदियो किनभने उसले हाम्रो इन्सुरेन्स प्रिमियम तिर्दिएको छ
हैन। तर त्यो कुरो क्यासबुकमा कुनै रेकर्ड भएन, जानकारी भएन। भनेपछि हामी यहाँ के देख्छौँ भनेर भन्दा क्यासबुकले 10,000 ब्यालेन्स देखाइरहेको छ, पासबुकले 8,000 ब्यालेन्स देखाएको छ। यसको अर्थ के हो भनेर भन्दा क्यासबुक 2,000 ले बढ्यो या पासबुक 2,000 ले घट्यो। त्यस्तै अर्को एउटा एक्जाम्पल हेरौँ हामी। अमाउन्ट डाइरेक्टली डिपोजिटेड इन्टु ब्याङ्क बाई डेटर्स बट नट रेकर्डेड इन क्यासबुक। अब आसामीले या कुनै ग्राहकले सोझै ब्याङ्कमा रकम जम्मा गर्यो तर नगद किताबमा प्रविष्टि भएन। अब एउटा एक्जाम्पल हेरौँ। सरोज अ डेटर, सरोज एउटा डेटर हो हाम्रो। डाइरेक्टली डिपोजिटेड ₹2,000 इन्टु ब्याङ्क। यसले ब्याङ्कमा डाइरेक्टली 2,000 रुपियाँ जम्मा गरिदिएको रहेछ, बट नट रेकर्डेड इन क्यासबुक। तर त्यो कुरो क्यासबुकमा रेकर्ड भएन। हेरौँ क्यासबुक र पासबुकमा के असर हुन्छ। हाम्रो पासबुकमा 2,000 रुपियाँ देखियो किनभने सरोजले जम्मा गरिदियो, तर क्यासबुकमा त्यसको इन्ट्री भएन। यसको अर्थ के भयो भन्दाखेरि पासबुक बढेर त 12,000 भयो भने तर क्यासबुकमा जतिको त्यति 10,000 रुपियाँ छ। यसबाट हामी के देख्न सक्छौँ भनेर भन्दाखेरि क्यासबुक 2,000 ले घटेको छ र पासबुक 2,000 ले बढेको छ। अब यस्तै अरू थुप्रै कारणहरू हुन सक्छन्। ती कारणहरूको बारेमा हामी अर्को भिडियोमा चर्चा गर्ने नै छौँ। अब लागौँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेटतर्फ। सबभन्दा माथि हामी हेडिङ लेख्छौँ, त्यसको मुनतिर यहाँनिर हामी क्वेसनमा दिएको डेट लेख्छौँ। अब हामीलाई क्वेसनमा ब्यालेन्स एज पर क्यासबुक अथवा पासबुक दिएको हुन्छ, त्यो हामीले रकमलाई यहाँ देखाउँछौँ। त्यसपछि केही कारणहरू पनि दिएको हुन्छ जसले गर्दा क्यासबुक र पासबुकको ब्यालेन्स एक आपसमा मिलेको हुँदैन। ती कारणहरू मध्ये केहीलाई जोड्नु पर्ने हुन्छ भने केहीलाई घटाउनु पर्ने हुन्छ। त्यो कारणहरूलाई जोड घटाउ गरिसकेपछि अन्तिममा हाम्रो यहाँनिर ब्यालेन्स एज पर पासबुक या क्यासबुक निस्किन्छ। यदि क्यासबुकबाट हामीले सुरु गर्यौँ भने ब्यालेन्स एज पर पासबुक आउँछ। यदि पासबुकबाट सुरु गरिएको छ भने आन्सरमा ब्यालेन्स एज पर क्यासबुक आउँछ। अब कुन आइटमलाई हामीले जोड्ने र कुन आइटमलाई घटाउने भन्नुको अर्थ कुन कुरो हामीले एडमा राख्ने, कुन कुरो लेसमा राख्ने भन्ने कुरा कसरी थाहा पाउने त भनेर भन्दाखेरि सबभन्दा पहिलो हामीले ध्यान दिनुपर्ने कुरा के छ भनेर भन्दा यदि हामीलाई क्वेसनमा क्यासबुकको ब्यालेन्स दिएको छ, हामीले क्यासबुक ब्यालेन्सबाट सुरु गरिरहेका छौँ भने क्यासबुकलाई ध्यान दिने। यदि पासबुकबाट सुरु भएको छ भने पासबुकलाई नै ध्यान दिने। क्यासबुकबाट सुरु भएको छ भने क्यासबुकलाई ध्यान दिने र यदि क्यासबुक बढेको छ भने घटाउनु पर्छ, लेस गर्ने। यदि क्यासबुक घटेको छ भने त्यसलाई बढाउनु पर्छ, एड गर्ने। त्यस्तै पासबुकबाट सुरु गरेको छ हामीले भने पासबुकलाई ध्यान दिने। पासबुक बढेको रहेछ भने घटाउने, लेस गर्ने। यदि पासबुक घटेको छ भने हामीले बढाउनु पर्ने हुन्छ, त्यो आइटमलाई हामीले एड गर्ने। र अन्तिममा हाम्रो यहाँ एन्सर आउँछ ब्यालेन्स एज पर पासबुक अथवा क्यासबुक। अब अलिकति नोट गर्नुपर्ने कुरा के हो भने यदि हाम्रो यो आन्सर नेगेटिभ आयो भने हामीले यहाँ एउटा ओभरड्राफ्ट भनेर एउटा वर्ड थपिदिन्छौँ। ओभरड्राफ्ट ब्यालेन्स एज पर पासबुक या क्यासबुक हुन्छ। त्यो ब्यालेन्स नेगेटिभ आउनु भनेको हाम्रो अनफेभरेबल ब्यालेन्स हो, जसलाई हामीले ओभरड्राफ्ट भनेर भन्छौँ। मैले यहाँ एउटा क्वेसन लिएको छु, यो हरियो ब्याकग्राउन्डमा HSEB 2067 को क्वेसन लिएको छु। अब यो क्वेसनलाई सल्भ गरेर हेरौँ। यो क्वेसनमा केही इन्फर्मेसनहरू दिएको छ। जस्तो यहाँ ए नम्बरमा भनेको छ क्यास बुक सोड अ ब्यालेन्स अफ 20,000 अन एन्डिङ अफ असार। असार महिनाको अन्त्यमा क्यास बुकले 20,000 चाहिँ ब्यालेन्स देखाइरहेको छ। तब अब हामी यहाँ सबभन्दा पहिले यो ब्यालेन्स देखाउँछौँ। ब्यालेन्स एज पर क्यास बुक भनेर 20,000 हामीले यहाँनिर देखायौँ। ब्यालेन्स एज पर क्यास बुक भनेर यो फाइनल कलममा यहाँ 20,000 देखायौँ। अब केही आइटमहरू एडमा जान्छ, केही आइटम लेसमा जान्छ र हाम्रो रिजल्ट आन्सर चाहिँ के आउँछ भन्दा ब्यालेन्स एज पर
पासबुक, किनभने हामीलाई यहाँ क्यास बुकको ब्यालेन्स दिएको छ। हामीले पत्ता लगाउनु पर्ने चाहिँ के हो भन्दाखेरि पासबुकको ब्यालेन्स। अब बी नम्बरतिर लागौँ। बी नम्बरमा के भनेको छ भन्दाखेरि चेक्स अमाउन्टिङ टु ₹2500 were sent to bank for collection, but checks of only 2000 were credited in passbook. 2500 रुपियाँ बराबरको चेक चाहिँ कलेक्सन गर्न ब्याङ्कमा पठाइएको रहेछ, जम्मा गर्न पठाइएको रहेछ। तर ब्याङ्कले 2000 रुपियाँ मात्रै जम्मा गरिदियो भनेपछि अब के हुन्छ त? मैले यहाँ रफ गर्नको लागि क्यासबुक र पासबुक पनि बनाएको छु। हामीले 2500 जम्मा गर्न पठायौँ, हामीले यहाँ क्यासबुकको डेबिट साइडमा प्लस गऱ्यौँ 2500 भने ब्याङ्कमा चाहिँ के भयो भन्दाखेरि 2000 मात्रै चाहिँ के भयो क्रेडिट भयो, 2000 मात्रै जम्मा भयो। अब हामी यहाँ के देख्छौँ भने क्यासबुकमा 2500 प्लस भएको छ, तर पासबुकमा 2000 मात्रै प्लस भएको छ भनेपछि क्यासबुक 500 रुपियाँले बढेको देखिन्छ। क्यासबुक 500 रुपियाँले बढेपछि त के गर्ने त भनेर भन्दा यो आइटम क्यासबुक बढेको छ, बढेको भए घटाउने हैन। हामीसँग सिम्पल फर्मुला छ, घटेको भए बढाउने, बढेको भए घटाउने। हामी क्यासबुकबाट सुरु गरिरहेका छौँ, क्यासबुकलाई हेऱ्यौँ, क्यासबुक बढिरहेको छ। कति रुपियाँले बढेको छ त? फरक रकम के हो त? 500 रुपियाँ फरक रकम हो। 500 रुपियाँले फरक परेको रहेछ। 500 रुपियाँ क्यासबुक बढेको छ भने हामीले घटाउने। त्यसैले यसलाई हामीले लेसमा देखाउँछौँ। चेक सेन्ट टु ब्याङ्क फर कलेक्सन बट नट क्रेडिटेड इन पासबुक भनेर 500 रुपियाँ हामीले यहाँ लेसको आइटममा देखाइदियौँ। त्यसपछि हामी अर्को नम्बरमा लागौँ, नम्बर सी। सीमा के भनेको छ भन्दाखेरि चेक्स ड्रन बट नट प्रेजेन्टेड फर पेमेन्ट ₹3000। 3000 रुपियाँको चेक काटेर भुक्तानी गरिएको रहेछ कसैलाई, तर के भयो भन्दाखेरि त्यो व्यक्ति ब्याङ्कमा पैसा लिन गएन, ब्याङ्कमा प्रेजेन्ट भएन त्यो चेक। अब हामीले चेक काटेर भुक्तानी गर्ने बित्तिकै के गर्छौँ भनेर भन्दाखेरि क्यास बुकमा क्रेडिट गरिदिन्छौँ। क्यास बुकमा 3000 रुपियाँ यहाँ क्रेडिट गऱ्यौँ, तर कुरो के भयो भनेर भन्दाखेरि ब्याङ्कमा लिन गएन, ब्याङ्कले त्यो कुरालाई डेबिट गरेन, ब्याङ्कले माइनस गरेन, यहाँ पासबुकमा त्यो पैसा देखिएन। अब यसबाट हामी प्रश्न के देख्न सक्छौँ भने हाम्रो क्यास बुक त माइनस भयो 3000, क्यास बुक घटेको रहेछ भने हामीले के गर्नुपर्छ? बढाउनु पर्छ। त्यसैले यो आइटमलाई हामीले एडमा देखाउँछौँ। चेक्स ड्रन बट नट प्रेजेन्टेड फर पेमेन्ट भनेर 3000 रुपियाँ हामीले यहाँ देखाइदिउँ। अब डी नम्बरमा लागौँ। अ कस्टमर हेज डाइरेक्टली डिपोजिटेड ₹5000 इन्टु ब्याङ्क बट नट रेकर्डेड इन क्यास बुक। एउटा कस्टमरले हाम्रो ब्याङ्क खातामा 5000 रुपियाँ चाहिँ डाइरेक्टली जम्मा गरिदिएछ, तर त्यो कुरो हाम्रो क्यास बुकमा रेकर्ड भएन, हामीलाई थाहा भएन। अब के हुने भयो त भनेर भन्दाखेरि पासबुकको क्रेडिट साइडमा 5000 जम्मा भयो, प्लस भयो, तर हाम्रो यो क्यास बुकमा कुनै इन्ट्री भएन, क्यास बुकमा थाहा भएन। पासबुक बढ्यो, पासबुकमा प्लस भयो 5000 भनेपछि पासबुक बढ्यो। पासबुक बढ्नुको अर्थ के हो भने क्यास बुक घटेको रहेछ, क्यास बुक घट्यो। क्यास बुकबाट सुरु गरेर चाहिँ हामीले क्यास बुकलाई हेर्छौँ। क्यास बुक घटेको छ त, घटेको छ भने हामीले के गर्ने त भन्दा बढाउने। साधारण रुल छ, घटेको भए बढाउने, बढेको भए घटाउने। अब हामीले क्यास बुक घटेको कारणले त्यसलाई बढाउनु पर्यो। एडमा त्यो आइटम लेखिदिन्छौँ। अमाउन्ट डाइरेक्टली डिपोजिटेड बाई कस्टमर इन्टु ब्याङ्क बट नट रेकर्डेड इन क्यास बुक भनेर 5000 यहाँ आयो। अब जाउँ ई नम्बरमा। सर्भिस चार्ज ₹100 सोन इन पासबुक अन्ली। अब 100 रुपियाँ सर्भिस चार्ज ब्याङ्कले लिएको रहेछ, त्यो पासबुकमा मात्रै देखियो भनेपछि ब्याङ्कले चाहिँ के गरिदियो भनेर भन्दाखेरि ब्याङ्कले 100 रुपियाँ हाम्रो खातामा डेबिट गरिदियो, त्यो 100 रुपियाँ कटाइदियो भनेपछि पासबुकको डेबिटमा 100 रुपियाँ आयो। अब कुरो के छ भनेर भन्दा क्यास बुकमा यसको कुनै रेकर्ड छैन। पासबुक त माइनस भयो, पासबुक घट्यो। पासबुक घट्नुको अर्थ हो क्यास बुक बढ्नु। क्यास बुक बढेको रहेछ, क्यास बुक बढेको छ भने हामीले के गर्ने? घटाइदिने। त्यसैले यो आइटम हाम्रो घटाउनेमा आयो। सर्भिस चार्ज सोन इन पासबुक अन्ली। अब लागौँ अर्को। इन्ट्रेस्ट अर्न्ड
अफ ₹500 क्रेडिटेड ओन्ली इन पासबुक। पासबुकमा मात्रै क्रेडिट भएको रहेछ। हामीले जो इन्ट्रेस्ट अर्न गऱ्यौँ, ब्याङ्कले हामीलाई इन्ट्रेस्ट दियो होला, त हामीलाई यो पासबुकमा, हाम्रो पासबुकमा प्लस गरिदियो ब्याङ्कले। पासबुक त बढ्यो, पासबुक बढ्नुको अर्थ हो क्यासबुक घट्यो, घटेको रहेछ भने बढाउनु पर्छ। त्यसैले त्यो आइटम हामीले एडमा राख्नुपर्ने हुन्छ। इन्ट्रेस्ट अर्न्ड क्रेडिटेड इन पासबुक ओन्ली 500। अब के गर्ने त भनेर भन्दाखेरि, अब यो जति पनि यो एडमा परेको आइटमहरूलाई हामीले जोड्छौँ। यो 3000, 5000 र 500लाई जोडेर 8500 भयो। त्यसपछि यो 20000 मा 8500 जोडेर यहाँ लेख्छौँ, 28500 भयो। अब हामीले यो 500 र यो 100लाई जोडेर जम्मा 600 भयो। यो 600 यहाँ देखायौँ। अब यो 600 त लेस गर्नुपर्छ। 28500 बाट 600 रुपियाँ हामीले घटाइदिन्छौँ र घटाएपछि आउँछ 27900 रुपियाँ। यो ब्यालेन्स एज पर पासबुक निस्क्यो। हामीलाई क्वेसनमा ओभरड्राफ्ट ब्यालेन्स पनि दिएको हुनसक्छ। क्यास बुकको क्रेडिट ब्यालेन्स दिनु अथवा पासबुकको डेबिट ब्यालेन्स भनेर दिएको छ भने हामीले त्यसलाई ओभरड्राफ्ट ब्यालेन्स भनेर बुझ्छौँ। यदि ओभरड्राफ्ट ब्यालेन्स दिएको छ या अनफेभरेबल ब्यालेन्स दिएको छ भने बनाउने तरिका सेम एज इट इज छ। यस्तै तरिकाले हामीले बनाउने, तर हामीले अलिकति गर्नु के पर्छ भनेर भन्दा यो नियमलाई उल्टो बनाउने। घटेको भए बढाउने भनेर भनिएको छ नियममा, तर घटेको भए घटाउने, बढेको भए बढाउने। यो नियमलाई हामीले उल्टो गरिदिउँ, जस्ट उल्टो गरिदिउँ र जसरी हामीले यो नर्मल केस ह्यान्डल गर्छौँ त्यसै गरी ओभरड्राफ्टलाई ह्यान्डल गर्न सक्छौँ। सोच्ने तरिका कुन आइटम एडमा जान्छ, कुन आइटम लेसमा जान्छ भन्ने कुरा विचार गर्ने चाहिँ त्यसै गरी हो। तर मात्रै के गर्नुपर्छ भने घटेको भए घटाउने र बढेको भए बढाउने। यो कन्सेप्टबाट अगाडि जानुहोस्, तपाईहरूले ओभरड्राफ्टको केस पनि सजिलै समाधान गर्न सक्नुहुन्छ। भिडियो लामो भइसकेको छ। फुर्सद मिल्यो भने अर्को भिडियो पनि पोस्ट गर्नेछु। थप क्वेसनहरूको सोल्युसन गरेर भिडियो पोस्ट गर्ने प्रयास गर्नेछु। धन्यवाद।